नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। विवाद समाधान गर्न बसेको एमाले नेताहरूको बैठक निष्कर्षविहीन। ओलीले फाल्गुन 28 को निर्णय फिर्ता लिन नमानेपछि जुटेन सहमति। विधान अनुरूप नभए पनि त्यो भएको भए हुने। नेकपा विवाद सम्बन्धी फैसला पुनरावलोकनमा जाने माओवादीको निर्णय। नयाँ सरकार गठन बारेको छलफललाई तीव्रता दिए। अदालतको पछिल्लो आदेश। आगामी बजेटमा नयाँ योजनाहरू प्रस्ताव नगर्न अर्थ मन्त्रालयको आग्रह। कार्य सञ्चालन खर्च पनि नबढाइने। सकेसम्म चाहिँ नयाँ आयोजना कार्यक्रममा नजाऊ भन्ने नै हो। बालाजु रानी पौवा सडक खण्ड स्तर उन्नतिको काम 7 वर्षदेखि अलपत्र। तत्काल काम अघि बढाउन माग गर्दै स्थानीय आन्दोलनमा। नारायणहिटी संग्रहालय भित्रको सिनेमा घर सर्वसाधारणको लागि खुल्ला गर्ने तयारी। राज परिवारले प्रयोग गरेका सोफा र कुर्सीमै बसेर हेर्न पाइन्छ। म्यानमारमा जारी प्रदर्शनका क्रममा थप 44 जनाको मृत्यु। प्रदर्शनकारीले चिनिया स्वामित्वका 10 उद्योगमा आगो लगाए। र सूर्य नेपाल सेन्टर ओपन गल्फ आजदेखि सुरु। पहिलो दिनको समाप्तिमा भुवन नगरकोटीलाई 4 स्ट्रोकको अग्रता। प्रभा, सर्वोच्चको फैसलाले नेकपा एमाले पुनः बिउतिएपछि आज विवाद समाधानको लागि पार्टीको केन्द्रीय कार्यालयमा बैठक राखिएको थियो। करिब 2 घण्टा चलेको बैठक निष्कर्षविहीन पुग्दाखेरि ओली पक्षका नेताहरूले सकारात्मक भएको बताउँदा माधव नेपाल समूहले सकारात्मक प्रतिक्रिया दिएको छैन र ओली समूहले मङ्गलबारको लागि आयोजना गरेको चियापान कार्यक्रममा नजाने, त्यसै गरी 4 र 5 गतेको आफूतर्फको कार्यकर्ता भेला नरोक्ने नेपाल समूहले निर्णय गरेको छ। पक्कै विष्णु, यता पार्टीभित्र देखिएको मतभेद र समस्यालाई कार्यदल बनाएर समाधान गर्नुपर्ने प्रस्ताव पनि नेपाल पक्षले अघि सारेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले दुई पक्षबीच छलफल सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको दुई समूह बीचको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। पुस 5 गते प्रतिनिधि सभा विघटनपछि विभाजित भएका नेताहरू एमाले बिउतिएपछि पहिलो पटक औपचारिक छलफलमा जुटे पनि ठोस सहमति भने हुन सकेन। पार्टी कार्यालय धुम्बाराहीमा भएको भेटवार्तामा नेकपा भित्र देखिएको अन्तर्विरोधलाई छलफलबाटै समाधान गर्नुपर्ने साझा निष्कर्ष भने निकालिएको नेताहरूले बताएका छन्। अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यू लगायत माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ। नेकपा एमालेले मात्रै अरू वामपन्थीहरूलाई पनि क्रमशः पार्टी एकतामा जोड्दै सिङ्गो देशलाई एकताबद्ध बनाउन सक्छ, सिङ्गो देशलाई नेतृत्व दिन सक्छ भन्ने कुरामा चाहिँ एउटा साझा अवधारणा, साझा निष्कर्ष हामीले निकालेका छौँ। छलफल सकारात्मक रहेको छ। निष्कर्षमा नपुगे पनि अब नेताहरू र हामी विभिन्न चरणमा बस्छौँ, कुराकानीहरू गर्छौँ र मलाई विश्वास छ आजको छलफलले जुन एउटा साझा धरातल निर्माण गरेको छ यसको जगमा चाहिँ नेकपा एमालेलाई एकताबद्ध बनाउँदै नयाँ गतिका साथ अगाडि लैजान यसले एउटा आधार सिर्जना गर्छ। छलफलमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले एकलौटी रूपमा गरेको निर्णय खारेज गर्न माग गरेको थियो, तर अध्यक्ष ओली त्यसमा सहमत भएका छैनन्। सर्वोच्च अदालतको फैसलापछि फागुन 28 गते अध्यक्ष ओलीले आफू निकट केन्द्रीय सदस्यहरूको बैठक राखेर अध्यक्ष र महासचिव बाहेकका पदाधिकारी खारेज, विधान संशोधन, नेताहरूको जिम्मेवारी हेरफेर र माओवादी केन्द्रबाट आएका रामबहादुर थापा समूहका 23 नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने लगायतका निर्णय गरेका थिए। यही निर्णय खारेज हुनुपर्ने अडान नेपाल पक्षले लिएको छ। काम कारबाहीमा हामी साझा रूपमा जे समस्याहरू आउँछन् त्यसलाई साझा रूपमा समाधान गरेर अगाडि जान हामी तयार छौँ। हामीले नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्तालाई पनि तदनुरूप अघि बढ्न आह्वान पनि गरिसकेका छौँ। तर त्यसो नगरेर आफूले गरिएको कामलाई चाहिँ गरिहाल्ने,
त्यो कुनै वैध नभए पनि, त्यो केन्द्रीय कमिटीको बैठक अनुरूप नभए पनि, विधान अनुरूप नभए पनि त्यो भएको भए हुने, अनि अरू कुरा मानिदिनुपर्ने, त्यस्तो कुरा त त्यो राजनीतिक रूपमा हाम्रो पार्टीको वैधानिक दृष्टिकोणबाट स्वीकार्य हुँदैन। पार्टीभित्र देखिएको मतभेद र समस्यालाई कार्यदल बनाएर समाधान गर्नुपर्ने प्रस्ताव पनि नेपाल पक्षले अघि सारेको छ। तर ओली पक्षले भने 3 र 4 गते आह्वान गरेको राष्ट्रिय भेला रद्द गरेर सहमतिको वातावरण बनाउन आग्रह गरेको छ। छलफलमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली, महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, सुभाष नेमवाङ र असन्तुष्ट समूहबाट वरिष्ठ नेता माधव नेपाल सहित नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट सहभागी थिए। नेकपा माओवादी केन्द्रले सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा जाने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा सोमबार बसेको केन्द्रीय कमिटी बैठकले साविकका नेकपा एमाले र माओवादी केन्द्र ब्युतिने गरी सर्वोच्च अदालतबाट आएको फैसला विरुद्ध पुनरावलोकनमा जाने निर्णय गरेको हो। बैठकले नयाँ सरकार गठनका लागि नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँगको वार्तालाई तीव्रता दिने निर्णय पनि गरेको छ। सरकार निर्माणबारे अन्य दलसँग वार्ता गर्नुपर्ने र नेकपाको विवादमा सर्वोच्चले गरेको फैसलाको पुनरावलोकनमा जानुपर्ने भएकाले बैठक केही समयका लागि स्थगित गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। यही बैठक पुनः सुरुवात गर्नेछौँ। हामीले एक त छिट्टै यसअघि नै निर्णय भइसकेको हो, तैपनि छिट्टै सर्वोच्च अदालतमा अदालतको पछिल्लो आदेशका सन्दर्भमा पुनरावलोकन दिनेछौँ। आजको बैठकमा 20 जना नेताहरूले आफ्नो धारणा राखेका थिए। आइतबारको बैठकले ओली सरकारमा सहभागी आफ्ना पार्टीबाट मन्त्री बनेकालाई फिर्ता आउन तथा गृहमन्त्री रामबहादुर थापा सहित एमालेमा लागेका नेताहरूलाई स्पष्टीकरण दिन निर्देशन दिँदै माओवादी केन्द्रले पत्राचार गरेको थियो। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न मन्त्रालयलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयले आगामी बजेट तर्जुमामा गर्न सोमबार सबै मन्त्रालयहरूसँग गरेको छलफलमा नयाँ आयोजना प्रस्ताव नगर्न अनुरोध गरेको हो। अर्थ मन्त्रालयले नयाँ आयोजनाका लागि बजेटको प्रस्ताव भन्दा पनि अघिल्लो आर्थिक वर्षका क्रमागत आयोजना नै समयमै सम्पन्न गर्न मन्त्रालयहरूलाई आग्रह गरेको छ। आयोजना कार्यक्रममा नजाउँ भन्ने नै हो। अब यसको मतलब चाहिँ पुरै अब कुनै यस्तो छ एकदम महत्त्वपूर्ण आयोजना छ भने पर्ला, तर सकेसम्म हामी चाहिँ नयाँ आयोजना भन्दा क्रमागत आयोजना सम्पन्न गरेर पनि जाउँ भन्ने मेरो अर्को अनुरोध छ। थुप्रै आयोजनाहरू सङ्ख्या छ, त्यो आयोजनाहरूलाई सम्पन्न गर्ने जाउँ। मन्त्रालयले सरकारले उपलब्ध गराउने सशर्त अनुदानको बारेमा भने त्रिपक्षीय छलफल गरेर मात्र योजना बनाउने भएको छ। सशर्त अनुदानमा सञ्चालित आयोजनाको कार्यान्वयन प्रभावकारी नभएको र अपनत्व पनि कसैले नलिएकाले सम्बन्धित मन्त्रालय र प्रदेशसँग छलफल गरेर मात्र अगाडि बढाउने महाशाखा प्रमुख धनीराम शर्माले जानकारी दिए। सम्बन्धित प्रदेशसँग छलफल गर्ने हामीले कार्यतालिका बनाएका छौँ। अब हामी चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित प्रदेश र अर्थ मन्त्रालयको बीचमा चाहिँ सशर्त अनुदानको छलफल हुन्छ। अर्थ मन्त्रालयले कार्य सञ्चालन खर्चमा समेत मितव्ययिता अपनाउन आग्रह गरेको छ। सरकारले आगामी बजेटमा कार्य सञ्चालन सम्बन्धी बजेट वृद्धि नगर्ने भएकाले मन्त्रालयहरूलाई बजेट नबढाउन आग्रह गरिएको हो। बजेट पूर्वको छलफलमा विभिन्न मन्त्रालयका सचिव, योजना तथा कार्यक्रम प्रमुखहरूले आफ्नो मन्त्रालयबारे धारणा राखेका थिए। सडक स्तरोन्नतिमा भएको ढिलाइ विरुद्ध नुवाकोटका स्थानीयले आन्दोलन सुरु गरेका छन्। पासाङ लामो सडकको बालाजु रानीपौवा खण्डमा भएको ढिलासुस्ती विरुद्ध स्थानीयले प्रदर्शन गरेका हुन्।
नुवाकोट र रसुवालाई राजधानी काठमाडौँसँग जोड्ने पासाङ लामो सडक स्तर उन्नति गरी 2 लेन बनाउने गरी 2071 सालमा काम सुरु भए पनि हालसम्म सडकको अवस्था उस्तै भएपछि स्थानीयले प्रदर्शन गरेका हुन्। 7 वर्ष अघिदेखि स्तर उन्नतिको नाममा भएको सडक समेत भत्काइएपछि स्थानीय आक्रोशित छन्। 8 वर्ष 9 वर्ष लागिसक्दाखेरि पनि यस्तो गैर जिम्मेवार व्यवस्था गरेको कारणले गर्दाखेरि ठेकेदार कम्पनी र सरकारवाला निकायहरूले पनि बारम्बार यत्रो ठुलो लापरवाही गर्दाखेरि पनि कारबाहीको घेरामा ल्याउन नसक्नुको कारण के हो भन्ने हामीले विरोध गर्दै दुवै पक्ष यस सरकारवाला निकाय र ठेकेदार पक्षको चाहिँ यसको लापरवाहीको विरुद्ध चाहिँ हामी कालोपत्रे नहुन्जेलसम्मको लागि धरना कस्नको निमित्त आज हामी यहाँ महानगरको चाहिँ फोहोर रोकेर तिनपिप्लेमा काठमाडौँको तिनपिप्लेमा आएर चाहिँ यहाँ धरना कस्ने आजबाट अभियान सुरुवात गरेका छौँ। स्थानीय नागरिकको सक्रियतामा पासाङ लामो राजमार्ग कालोपत्रे दबाव अभियान गठन गरी चरणबद्ध विरोध कार्यक्रम सुरु गरिएको छ। विरोध प्रदर्शनका क्रममा स्थानीयले सडकको काम सुचारू हुने सुनिश्चितता नभएसम्म राजधानीबाट ओखर पौवा ल्याइने फोहोरका गाडी समेत चल्न नदिने चेतावनी दिएका छन्। सडक स्तर उन्नतिको काम तत्काल सुचारू नगरेसम्म विरोधका कार्यक्रम जारी राखिने स्थानीयले बताएका छन्। सडक स्तर उन्नतिको लागि सैलुङ कन्स्ट्रक्सन प्रालीले ठेक्का सम्झौता गरे पनि काम भने पूरा गरेको छैन। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रहेको सिनेमा घर सञ्चालनमा आउने भएको छ। 2058 साल जेठ 19मा दरबार हत्याकाण्ड भएपछि बन्द रहेको सिनेमा घर सर्वसाधारणको लागि खुल्ला गरिने भएको हो। नारायणहिटी दरबार संग्रहालयका भरत प्रसाद नेपाल पछिल्लो समय रिल सफा गर्नमा व्यस्त छन्। सरकारले नारायणहिटी दरबारभित्र रहेको सिनेमा हल सर्वसाधारणका लागि खुला गर्ने भएपछि भरत रिल सफाईमा जुटेका हुन्। लामो समयदेखि प्रयोग नगरिएको रिल र त्यहाँ भएका अन्य सामग्रीहरू धुलाम्बे भएको छ, तर सफा गरिसकेपछि अधिकांश हेर्न सकिने भरतको भनाइ छ। राजाको भ्रमण सम्बन्धी पूर्वाञ्चल पश्चिमाञ्चल राज्यारोहण शुभराजी विषयहरू यही डकुमेन्टहरू यसमा सबै भएको हुनाले अब यो धेरै वर्ष नचलाएको हुनाले यसलाई चाहिँ मर्मत गरेर अनि प्रदर्शनमा ल्याउने हो व्यवस्था। यसरी राखिएको रिलमा शाही परिवारको विशेष अवसर, राजाको भ्रमण लगायत रहेका छन्। यसका साथै नारायणहिटी दरबार भित्रै सिनेमा घर पनि रहेको छ। 116 सिट क्षमता भएको यो सिनेमा घर चाँडै नै सञ्चालनमा आउने भएको छ। तत्कालीन राजपरिवारका सदस्यलाई सिनेमा हेर्न 2026 सालमा सिनेमा हल बनाइएको थियो। अब भने राजपरिवारले प्रयोग गरेका सोफा र कुर्सीमै बसेर सर्वसाधारणले समेत सिनेमा तथा डकुमेन्ट्री हेर्न पाउने भएका छन्। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रहेको सिनेमा घर जुन शाही परिवारले अवलोकन गर्नुहुन्थ्यो त्यो 2058 सालदेखि बन्द अवस्थामा थियो। त्यसलाई हामीले सर्वसाधारण दर्शकहरूको लागि खुला गर्ने योजना बनाएका छौँ। त्यहाँभित्र रहेका डकुमेन्ट्री फिल्महरूलाई प्रोसेसिङ संग्रहालय भित्र रहेको सिनेमा घर 2058 सालबाट बन्द भएको थियो। विगतमा शाही परिवारले मात्र हेर्न पाउने सिनेमा घर अब चाँडै नै सर्वसाधारणका लागि खुला हुने भएको छ। यसै गरी राजाको अध्ययन कक्ष, दरबारको पुस्तकालय लगायत चाँडै सर्वसाधारणले अवलोकन गर्न पाउने भएका छन्। 2031 सालमा तत्कालीन राजा वीरेन्द्रको राज्यारोहणमा प्रयोग गरिएको बग्गीलाई पनि प्रदर्शनीमा राख्ने निर्णय भएको छ। सुरेश रजकका साथमा सृष्टि पराजुलीको रिपोर्ट। नेपालमा अङ्ग प्रत्यारोपण क्षेत्रले छोटो समयमा निकै ठुलो फड्को मार्न सफल भएको छ। आँखाको कर्निया प्रत्यारोपणबाट सुरु भएको अङ्ग प्रत्यारोपण अहिले जटिल मानिएका विभिन्न अङ्गको सफल प्रत्यारोपण स्वदेशमै हुन थालेको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका अनुचित व्यापारिक क्रियाकलाप विरुद्ध उजुरी गर्न उपभोक्तालाई आग्रह गरेको छ।
सोमबार विश्व उपभोक्ता दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले खाद्य पदार्थको मिसावट र स्वास्थ्यमा हानि पुर्याउने वस्तुको बिक्री वितरणलाई नियन्त्रण गर्नका साथै त्यस्ता क्रियाकलाप विरुद्ध उजुरी गर्न आग्रह गरेकी छिन्। महानगरले सक्रिय रूपमा बजार अनुगमन गरिरहेको बताउँदै उनले बजारलाई गुणस्तरीय र स्वच्छ बनाउनको लागि स्थायी ल्याब सञ्चालनको तयारी भइरहेको जानकारी दिइन्। यसरी महानगरको बजारलाई गुणस्तरीय स्वच्छ र प्रतिस्पर्धात्मक बनाउने हेतुले मोबाइल ल्याब भ्यान र एउटा स्थायी ल्याब सञ्चालनको अन्तिम तयारीमा रहेको कुरा यहाँहरू माझ राख्न चाहन्छु। उपप्रमुख खड्कीले आफ्नो व्यवसायले कानुनी प्रक्रिया पूरा गरे नगरेकोमा समेत सचेत हुन ध्यानाकर्षण गराएकी छन्। गुणस्तरीय सामान उत्पादनमा उत्पादकको मात्रै भूमिका नहुने भन्दै उनले ढुवानी, भण्डारण, बिक्री वितरणमा जोडिएका सबै पक्ष र उपभोक्ता पनि सचेत र जिम्मेवार हुनुपर्ने बताएकी छिन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कोरोना नेपालमा भित्रिएपछि सुरुवाती चरणमा विभिन्न तहबाट जस्ता खालका प्रतिक्रिया आए पनि खोप लगाउने विषयमा भने नेपाल सन्तोषजनक स्थितिमा छ। आजको दिनसम्म 15 लाखभन्दा धेरैले खोप लगाएका छन् र अब सरकारले खोप ल्याएर 55 वर्ष माथिकालाई पनि चाँडै लगाउने तयारी गरेको छ। पक्कै विष्णु, खोप अभियान जारी नै रहेको छ र यता कोरोना संक्रमितको संख्या पनि दिनहुँ जस्तो घट्ने क्रममा रहेको छ। पछिल्लो 24 घण्टामा थप 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र अर्को खुसीको खबर के छ भने पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको मृत्यु नभएको भनेर पनि जानकारी आएको छ। अब यसै सम्बन्धी थप खबर। नेपालमा सोमबार थप 79 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 79 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,310 पुगेको छ। त्यस्तै थप 75 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,71,401 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3014 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 895 जना आइसोलेसनमा र 44 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म 22,18,722 वटा PCR गरिएको छ। राष्ट्रिय मुस्लिम आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको छ। मुस्लिम समुदायभित्र विभिन्न थरहरू रहेका कारण समुदायलाई पहिचान गर्न गाह्रो भएको भन्दै आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको हो। सोमबार राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले थर सूचीकृत गर्नको निम्ति आर्थिक वर्ष 2076-77 मा मोरङ, सुनसरी, सप्तरी, पर्सा, बाँके र पाल्पामा अध्ययन समेत भएको बताए। हालसम्म 45 वटा थर फेला पारेको र थप अध्ययन गरेर सार्वजनिक गर्ने उनको भनाइ थियो। ठुलो चाहिँ मद्दत हाम्रो चाहिँ 2078 सालको जनगणना जुन हुने गइरहेछ यसमा चाहिँ ठुलो चाहिँ मद्दत पुग्नेछ। हाम्रो चाहिँ लक्ष्य र चाहना के भने त्यो जनगणनामा चाहिँ कोही पनि मतलब कहिलेकाहीँ थरले गर्दाखेरि पनि अन्यमा गयो भने त्यो समुदायलाई नोक्सान हो। त्यस कारणले यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ उसमा हामी चाहिँ के अरे सार्वजनिक गर्छौँ। अध्यक्ष अन्सारीले मदरसामा पढ्दै गरेका छात्राहरूलाई बाहिरको सरकारी तथा निजी विद्यालयमा पढ्दा पोसाकको असहजता भएको भन्ने जनगुनासोको सम्बन्धमा छात्राहरूलाई सहज हुने पोसाक लगाउने वातावरण बनाइदिन शिक्षा मन्त्रालयलाई अनुरोध गरेको पनि बताए। हामीले त्यो जुन ड्रेस हो त्यही ड्रेसको स्कर्ट्सको सट्टा चाहिँ हामीले चाहिँ के अरे कुर्ता सुरुवाल लाउन पाओस् भन्ने चाहिँ त्यो एउटा चाहिँ मौलिक हक पनि हो र ह्युमन राइट्सको पनि हिसाबले चाहिँ हामीले चाहिँ त्यो परिपत्र चाहिँ शिक्षा मन्त्रालय मार्फत सबैतिर सर्कुलर गर्नु भनेर हामीले चाहिँ भनेको हो। आर्थिक वर्ष 2076-77 मा आयोगलाई प्राप्त भएको 5,06,83,628 रुपैयाँ मध्ये 2,51,64,994 रुपैयाँ 92 पैसा खर्च भएको आयोगले जानकारी दिएको छ।
जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीका पोलिट ब्युरो सदस्य रामविलास यादव सार्वजनिक भएका छन्। जिल्ला प्रशासन कार्यालय सिराहामा कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठको रोहबरमा पोलिट ब्युरो सदस्य रहेका यादव सार्वजनिक भएका हुन्। पोलिट ब्युरो सदस्य यादवलाई खुला राजनीतिमा स्वागत गर्दै कानुन मन्त्री श्रेष्ठले सरकारले द्वन्द्वको अन्त गर्न खोजेको बताए। द्वन्द्वलाई अन्त गर्न चाहन्छ। म निर्वाचित भइसकेपछि हाम्रा गोइतजीसँग पनि मेरो उहाँले अनुरोध गर्नुभएको थियो मलाई, तपाईँ सरकारसँग वार्ता गरिदिनुहोस् भनेर। मैले वार्ता गरिसकेपछि सरकारले प्रयत्न गरिसकेपछि वार्ता टोली पनि गठन गरे सोमनाथ पाण्डेको अध्यक्षतामा। त्यो मेरै पहल हो। तर त्यसपछि गोइतजी आउन चाहनु भएन, उहाँका टिमका 11 जना आउनुभयो। सार्वजनिक भएका नेता यादवले आफ्नो समूह कानुन र संविधान अनुसार खुला राजनीतिमा आएको बताए। सबै वर्ग जाति समुदायलाई राज्यको सबै क्षेत्रमा समावेशीकरण गर्ने व्यवस्था गरे। हालसम्म मबाट नेपालको संविधान प्रचलित कानुन ऐन विपरीत गतिविधिहरू सञ्चालन हुँदै आएकोमा अब उपरान्त संविधान तथा कानुन विपरीतका गतिविधिहरू त्याग गरी शान्तिपूर्ण रूपमा राज्यले अंगीकार गरेको नीति तथा निर्देशन पालन गर्ने प्रतिबद्धता व्यक्त गरियो। सार्वजनिक भएका पोलिट ब्युरो सदस्य यादवमाथि 2वटा बम विस्फोटमा संलग्नता रहेको मुद्दा जिल्ला प्रहरी कार्यालय सिराहामा दर्ता छ। सरकारले जयकृष्ण गोइत समूहसँग पनि वार्ता प्रक्रिया अघि बढाउन खोजेको छ। केही समय अघि चन्द नेकपा 3 बुँदे सहमतिपछि शान्तिपूर्ण राजनीतिमा फर्केको थियो। बारामा महिलामाथि हुने घरेलु हिंसा दिन प्रतिदिन बढ्दै गएको छ। जिल्लामा यस आर्थिक वर्षको फागुनसम्म 434वटा घरेलु हिंसाका उजुरी दर्ता भएका छन्। 16वटा स्थानीय तह रहेको यस जिल्लामा कलैया उपमहानगरपालिका, देवताल र सुवर्ण गाउँपालिकाका घरेलु हिंसाका धेरै उजुरी परेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। घरेलु हिंसामा दर्ता भएका उजुरी मध्ये मानाचामल, सम्बन्ध विच्छेद, अंशबन्डा, शारीरिक हिंसामा बढी उजुरी दर्ता भएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारका कारण समेत घरेलु हिंसा बढ्दो गरेको पाइएको छ। घरेलु हिंसाको मामिलामा चाहिँ कलैया, देवताल र सुवर्ण गाउँपालिका यिनीहरूमा अलिक बढी फ्रिक्वेन्सी देखिन्छ भने सामाजिक हिंसामा चाहिँ 1 नम्बरमा कलैया उपमहानगरपालिकामा नै छ, दोस्रो नम्बरमा महागढीमाई नगरपालिका र तेस्रो नम्बरमा बारागढी गाउँपालिका देखिन्छ। घरेलु हिंसापछि यौन हिंसाका धेरै घटना हुने गरेका छन्। बारामा दाइजो सम्बन्धी अपराधमा भने न्यून मात्रामा उजुरी पर्ने गरेको प्रहरीको भनाइ छ। सामाजिक प्रतिष्ठामा आँच आउने डरका कारण प्रहरीमा न्यून संख्यामा उजुरी पर्ने गरेको बताइएको छ। दहेज नै भनेर मलाई दहेजकै कारणले मलाई कुटपिट गरे हो भन्ने चाहिँ देखिएको छ। होला 1-2वटा सुटपुरमा आउने कुरो होला, तर समग्रमा पुरा त्यसले हाम्रो डाटामै फरक पार्ने गरेर दहेजको कारणले यति % भयो भन्ने खालको त्यस्तो चाहिँ देखिएको छ। खास गरी वैदेशिक रोजगारको कारणले गर्दाखेरि अब अझ भनौँ भने मादक पदार्थ सेवन गरेर यौन शोषणको कुटपिट। आर्थिक र सामाजिक रूपमा सशक्त बनाउन नसक्दा महिला हिंसाका घटना बढेको अधिकार कर्मीको भनाइ छ। महिला हिंसा न्यूनीकरणका लागि महिलालाई शिक्षा र रोजगारीको अवसर कम हुनु र कानुन कार्यान्वयन नहुँदा हिंसा बढेको जनप्रतिनिधिको भनाइ छ। महिला हिंसा चाहिँ अहिले हामीले हिंसा जति भइराखेको छ, एउटा चाहिँ गरिबी अनि अशिक्षा त्यस्ता कारणहरूले धेरै हिंसा भइरहेको छ। जातीय विभेदहरूले गर्दा नि हिंसा भएको छ। यसलाई रोक्नको लागि हामीले जस्तो महिलाहरूलाई नै शिक्षाको पहुँचमा पुर्याउने अनि आर्थिक उत्पादनमा सहभागी गराउने, उनीहरूलाई रोजगारी बनाउने, रोजगार दिने। मदिराजन्य पदार्थहरू र लागु पदार्थ सेवनका कारण घरेलु हिंसाका घटनामा वृद्धि भएको सरोकारवालाको भनाइ छ। इन्दीप कोइराला, बारा। पछिल्लो समय सुदूरपश्चिमका विद्यार्थीहरू प्राविधिक शिक्षातर्फ आकर्षित हुन थालेका छन्। प्राविधिक शिक्षा अध्ययनपछि रोजगार पाउन सम्भावना धेरै हुने भएपछि
विद्यार्थी प्राविधिक शिक्षातर्फ आकर्षित भएका हुन्। कैलालीको धनगढीमा पछिल्लो समय प्राविधिक शिक्षा अध्यापन गराउनको लागि CTEVT-बाट थुप्रै कलेजहरूले मान्यता प्राप्त गरेका छन्। CTEVT-बाट मान्यता प्राप्त 18 महिने र 36 महिने प्राविधिक शिक्षा अध्ययनको लागि विद्यार्थीसँगै अभिभावकहरू पनि आकर्षित बन्न थालेका हुन्। 18 र 36 महिने प्राविधिक शिक्षा अध्यापनको लागि खुलेका कलेजहरूमा विद्यार्थीको उल्लेखनीय सहभागिता रहेको पाइन्छ। रोजगारको अभाव नहुने देखिएपछि प्राविधिक शिक्षातर्फ आकर्षित भएको विद्यार्थीहरू बताउँछन्। होटल म्यानेजमेन्ट पढेर सर धेरै खुसी भएको छु, किनकि यसले 1 वर्षमै जबको ग्यारेन्टी फिक्स दिन्छ। कलेजले पनि दिएको छ, हामी पनि लागिरहेको छ। यो कोर्स पढेर हामीले छिटै जब पाउँछौँ र आफ्नो इच्छा चाहनाहरू आफ्ना आकांक्षाहरू छिटो पूरा गर्न सक्छौँ भन्ने लागिरहेको छ। अरू क्षेत्रभन्दा प्राविधिक क्षेत्र पढाउँदा आफ्ना बालबालिकालाई रोजगारीको लागि सहज हुने विश्वास अभिभावकहरूमा पनि बढ्दै गएको छ। अरू क्षेत्रमा लगानी पनि धेरै हुने तर रोजगारीको लागि निकै समय धाउनु पर्ने बाध्यता रहे पनि प्राविधिक अध्ययनपछि रोजगारी पाउने सम्भावना निकै रहेको उनीहरूको बुझाइ छ। योभन्दा अगाडिका ब्याजका साथीहरू जति पनि पढेका छन् सबै जागिर भएका छन् र आगामी दिनमा पनि अब सायद भर्खरै मेयर साहबले पनि बोलेर जानुभएको छ। यो कलेजका विद्यार्थीहरू जति पनि छन् यिनी सबै जबको ग्यारेन्टी छ। विगत 4 वर्षदेखि धनगढीमा होटल म्यानेजमेन्ट अध्यापन गराउँदै आएका लाइफलाइन टेक्निकल कलेजमा पछिल्लो समय विद्यार्थीको संख्या बढ्दो छ। प्राविधिक शिक्षामा युवाहरूको आकर्षण बढेको कलेजले जनाएको छ। हालको अवस्थामा हाम्रो अहिले 25 जना मात्रै छ होटल म्यानेजिङ ब्याजमा। अहिले हाम्रो 4 वर्ष जति कलेज सञ्चालन भयो र हामीलाई फर्स्ट इयर पुरो गाह्रै भयो, किनकि हाम्रो स्थापना कालमै थियौँ। सो त्यसपछि दोस्रो वर्षदेखि हामी CTBT-को विभिन्न तालिममूलक सिपमूलक तालिमका जो हामीले भनौँ न अनुमति लियौँ। प्राविधिक शिक्षामा रुचि राख्ने विद्यार्थीहरूको लागि धनगढी उपमहानगरपालिकाले पनि सहयोग गर्ने आश्वासन दिएको छ। सैद्धान्तिक ज्ञान भन्दा छिटो रोजगार पाउने सिपमूलक शिक्षामा युवाहरू लाग्नुपर्ने नगर प्रमुख नृप बहादुर ओड बताउँछन्। अबको आवश्यकता यो स्वरोजगार हुन सक्ने सम्भावना यो जो अन्य हामी शिक्षा पढ्छौँ त्यो भनेको 10%ले मात्रै व्यवस्थित हुन सक्छ। यो तपाईहरु आफै पनि सञ्चालन गरेर अगाडि बढ्न सक्नुहुन्छ। नेपालमा रोजगारको अवस्था नहुँदा दैनिक वैदेशिक रोजगारीको लागि विदेश पलायन हुने युवाहरूको संख्या बढ्दो क्रममा रहेको छ। पछिल्लो समय देशमै प्राविधिक शिक्षा पढेर आत्मनिर्भर बन्न सहज मात्र भएको छैन, वैदेशिक रोजगारमा समेत त्यो सिपले राम्रो अवसर दिइरहेको छ। कैलाली ब्युरोको रिपोर्ट। मोरङका युवाहरू व्यावसायिक केरा खेतीतर्फ आकर्षित हुन थालेका छन्। वैदेशिक रोजगारीमा गएर फर्किएका युवा आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने सन्देश दिनको लागि केरा खेतीतर्फ जुटेका छन्। विदेशमा तातो घाममा काम गर्नुभन्दा आफ्नै देशमा केही गरौं भनेर मोरङ काने पोखरीका युवाहरू कृषि क्षेत्रमा क्रियाशील हुन थालेका छन्। विदेशमा परिश्रम गर्नुभन्दा नेपालकै माटोमै काम गर्ने उद्देश्यले स्थानीय युवाहरूले केरा खेती थालेका हुन्। रोजगारीको लागि साउदी, कुवेत तथा मलेसिया देशहरूमा पुगेका 10 जना युवाहरूले अहिले मोरङको काने पोखरी गाउँपालिका 1 स्थित होक्लाबारीमा 85 बिघा जग्गामा मालभोग जातको केरा लगाएका छन्। केरा खेतीबाट वार्षिक प्रति बिघा 3 लाखसम्म आमदानी गर्ने लक्ष्य उनीहरूको छ। सोचे जस्तो होला कि भन्ने नै आश गरेर हामीले गरेका हौं। सोचे जस्तो भयो भने पर बिघा बराबर यसको 4 देखि 5 लाख रुपैयाँ आमदानी हुन्छ भन्ने हामीले राखेका छौं आश। सोचे जस्तो भएन भने साउ मात्रै भएन उठाउँछ भन्ने आश राखेका छौं। उनीहरूले वार्षिक 50,000 रुपैयाँ तिर्ने गरी खेत भाडामा लिएर केरा खेती सुरु गरेका हुन्। केरा खेतीमा 30 जना युवाहरूले रोजगारी समेत पाएका छन्। मोरङको होक्लाबारीमा लालुमाया कृषि फर्म, प्रगति कृषि फर्म, सोम केरा खेती कृषि फर्म, अम्मरमणि कृषि फर्म मार्फत व्यावसायिक केरा खेती सुरु गरेका छन्। उनीहरूले केराको बिरुवा प्रदेश नम्बर 2 को निजगढबाट ल्याउने गरेका छन्। बिरुवा र रोप्ने एक बोटमा 42 रुपैयाँ खर्च भएको छ। केरा खेती लगाएपछि हाम्रो यहाँको युवाहरूले रोजगार पाइएको छ। विदेशमा हामीले वहाँ गर्नुको साटो यिनीहरू रोजगार गर्दा हामीलाई केही आमदानी भइरहेछ र यहाँ कोला खेती लगाएर सबैजना युवाहरू जति पनि हुनुहुन्छ यहाँ 15-20 जना जति उहाँले यहाँ कोला खेतीमा काम गरिराख्नु भएको छ।
केरा रोपेको 18 महिनापछि फल लाग्ने गर्छ भने एक बोटमा 12 दर्जनसम्म केरा फल्छ। रोग नलागेको अवस्थामा एक पटक रोपेको बिरुवाले 12 वर्षसम्म उत्पादन गर्न सकिने किसानहरू बताउँछन्। केरा खेतीको लागि 3 देखि 5 लाखसम्मको जोखिम बेहोर्ने गरी प्रति बिघा 5,200 बिमा रकम भुक्तानी गरिएको छ। केरामा लाग्ने गौवारो रोगबाट जोगाउनको लागि सुपर डी कीटनाशक औषधि प्रयोग गर्ने गरिएको छ। रोग र किराबाट जोगाउन निकै चनाखो भएर गर्नुपर्ने यो खेतीमा लाग्नेले पछुताउनु पर्ने समस्या नरहेको किसानको भनाइ छ। राम्रो उत्पादनको लागि कार्तिकदेखि चैतसम्म 10 देखि 12 पटक माटोको अवस्था हेरी सिँचाइ उपलब्ध गराउन बोरिङको व्यवस्था समेत किसानहरूले गरेका छन्। कञ्चनपुरको लालझाडी गाउँपालिकाका कृषक उखु खेतीतर्फ आकर्षित भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री नमुना कृषि गाउँ सञ्चालन भएपछि लालझाडीका कृषकहरू आधुनिक कृषि प्रणाली अनुसार उखु खेती गरिरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम र कृषि ज्ञान केन्द्र कञ्चनपुरद्वारा सञ्चालित मुख्यमन्त्री नमुना कृषि गाउँ उखु कृषक समन्वय समिति लालझाडीले उखु कृषकहरूलाई उखुको बिउ बिजन, मलखाद, यन्त्र उपकरण र प्राविधिक सहयोग पुर्याउँदै आएको छ, जसबाट उक्त क्षेत्रका उखु कृषकहरू आधुनिक कृषि प्रणालीको प्रयोगबाट लाभ लिइरहेका छन्। उखुको उन्नत जात बिउ CO 264 अहिले किसान रोपिरहेका छन् र त्यसमा उब्जनी पनि बढी अनि चिनीको रिकभरी पनि बढी मिलको उसबाट हेर्दाखेरि अनि किसानलाई हामीले जे सक्दो सहयोग गरेकै छौँ। खाद मल अनि कृषि ज्ञान केन्द्रबाट प्राविधिकको सहयोग। गत वर्षदेखि लालझाडी गाउँपालिकाका 6वटा वडा मध्ये 1 देखि 4 नम्बर वडासम्म मुख्यमन्त्री नमुना कृषि गाउँ उखु कार्यक्रम लागू गरिएको छ। परम्परागत कृषि प्रणाली भन्दा कृषि यन्त्र तथा उपकरण प्राप्त गरेपछि सहज भएको कृषकहरूको भनाइ छ। मुख्यमन्त्री कृषि परियोजनाबाट यो सहयोग लगाइरहेका छौँ अनि यो त्यसबाट यो हामीलाई यो के अरे यो टेन्चर अनि यो बिउ बिजन अनि यो मलखाद के अरे यो सहयोग मिलेको छ। कृषकहरूको लागत मूल्य घटाएर उत्पादन र उत्पादकत्वमा वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्देश्यले समितिमा आबद्ध व्यावसायिक उखु कृषकहरूलाई अनुदानमा यन्त्र तथा उपकरण समेत वितरण गरिएको छ। उन्नत जातको उखु खेतीलाई प्रवर्धन गर्न खटाइएका कृषि प्राविधिकले समेत कृषकहरूलाई आवश्यक सहयोग गरिरहेका छन्। त्यसलाई आवश्यक सबै पौष्टिक तत्त्वहरू उपलब्ध गराउँछ, त्यसले राम्रो प्रोडक्सन दिने भयो अनि बीचबीचमा फिल्ड एक्सपेक्टेसनका कुराहरू, फिल्ड निरीक्षण गर्ने कुराहरू, इन्स्पेक्सनका कुराहरू सबै हामीले बीचबीचमा गरेर राख्नुपर्छ। नेपाल रेड क्रस सोसाइटी कञ्चनपुर जिल्ला शाखा र मर्सीकोर नेपालको संयुक्त साझेदारीमा सञ्चालित आर्थिक विकास मार्फत विपद जोखिम व्यवस्थापन एमरेड परियोजनाले समेत उखु खेतीलाई आवश्यक सहयोग गरिरहेको छ। लालझाडीका उखु कृषकहरूलाई प्राविधिक रूपमा मद्दत पुर्याउने उद्देश्यले परियोजनाले समेत कृषि प्राविधिक खटाएको छ। यहाँका थुप्रै कृषकहरूले नदीले कटानी तथा पटानी गरेको बगर तथा नदी किनारमा समेत उखु खेती गरेको पाइन्छ, जस मार्फत बाढी नियन्त्रणमा मद्दत पुगेको र उखु खेतीबाट समुदायको आमदानी समेत बढेको छ। उखु खेतीबाटै जीवनस्तर माथि उकास्न तल्लिन यहाँका कृषकहरू जंगली जनावरको आतंकबाट भने पीडित बन्ने गरेका छन्। यसतर्फ पनि सरोकारवाला निकायले ध्यान दिनुपर्ने देखिन्छ। एभी न्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। पर्वतको जलजला माझफाँट स्थित ऐतिहासिक महत्त्व बोकेको माललाज दरबारलाई रिसोर्टमा परिणत गरिएको छ। दरबारमा रिसोर्ट सञ्चालन भएपछि अहिले दैनिक आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। 40 वर्ष यता बन्द अवस्थामा रहेको दरबारलाई व्यवस्थित गरेर रिसोर्ट सञ्चालन गरिएको छ। सहरको कोलाहलबाट अलि टाढा पुग्न चाहने पर्यटकलाई रिसोर्टले आकर्षित गरेको छ। मार्च 2020 मा लास्ट एउटा अस्ट्रेलियन गेस्ट थियो, ट्रेकिङको ग्रुप थियो, उनीहरू गएपछि त्यसपछि बन्द। अनि अहिले चाहिँ रिसेन्टली फेरि डोमेस्टिक भनौँ न, फरेनर त देखिया छैन, हाम्रो डोमेस्टिक नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, त्यसले सञ्चालन जस धानिरहेछ भनौँ न। 100 वर्ष पुरानो दरबारको पुनर्निर्माण गरी माललाज हेरिटेज रिसोर्ट सञ्चालन गरिएको छ। पर्वतको बेनी बजारबाट करिब 1 घण्टाको पैदल यात्रापछि पुगिने रिसोर्टले मन लोभ्याउने गरेको पर्यटक बताउँछन्। यहाँ आउँदाखेरि यहाँको
आन्तरिक इन्टेरियर डिजाइनहरूको कुरा, यहाँको जुन मौलिकपन छ, यो सबै चिजले चाहिँ हामीलाई एकदमै आकर्षित गर्यो। यहाँको खाना पनि एकदमै स्पेसल, आतिथ्यता पनि त्यस्तै खालको, सबै हिसाबले गर्दा यो एउटा पर्यटन मैत्री हिसाबले चाहिँ यो सञ्चालन भएको चाहिँ मैले पाएँ। पर्यटकलाई चाहिँ भित्राउनको लागि प्रचार प्रसार र यसको प्रवर्धन नै मुख्य कुरा हो। त्यसको लागि पनि यहाँको स्थानीय तहदेखि सबैले यहाँको प्रचार प्रसारमा जोड दियो भने चाहिँ यो जुन पुरानो संरचना संरक्षणदेखि लिएर यहाँ आन्तरिक पर्यटन प्रवर्धनमा पनि ठुलो कुनै कुरामा चाहिँ मैले देखिरहेको छु। यहाँ आउँदाखेरि एकदमै रमाइलो लाग्यो र यहाँ चाहिँ रमणीय वातावरणमा चाहिँ यो दरबार भेटाइयो। रिसोर्टका लागि 22 रोपनी क्षेत्रफलमा फैलिएको 3 तले दरबारको स्तर उन्नति तथा 8वटा टेन्ट निर्माण गरिएको छ। दरबारमा तत्कालीन 2224 राज्यको पालामा निर्मित हात हतियार, दरबारका पुराना तस्बिरसँगै ऐतिहासिक सम्पदाको समेत अवलोकन गर्न पाउने व्यवस्था गरिएको छ। 3 तले दरबारभित्र रहेका 12वटा कोठामध्ये 7 कोठामा 24 जना बस्ने सुविधा छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। उमेश नगरकोटीले शानदार प्रदर्शन गर्दै 8 अन्डर 64 को आकर्षक नतिजामा पहिलो दिनको खेल सकिँदा सूर्य नेपाल सेन्टर ओपनमा 4 स्ट्रोकको अग्रतासहित शीर्ष स्थानमा रहन सफल भएका छन्। उनले रामे मगर र एमेचर खेलाडी विजय श्रेष्ठ इन्हान्सलाई 4 स्ट्रोकले पछि पारे। गोकर्णमा भएको प्रतिस्पर्धामा शानदार सुरुवात गरेका भुवनले पहिलोदेखि चौथो होलसम्म लगातार 4 बढीको सफलता प्राप्त गरे। 7औं र 9औं होलमा पनि एक शट बचाउँदा फ्रन्ट 9 को खेल 6 अन्डर 30 मा सकाए। यसपछि 11औं र 14औं होलमा थप 2 बढी प्रहार गर्दा 8 अन्डर 64 को शानदार नतिजा निकालेका। उनले उत्कृष्ट प्रदर्शन गर्दा कुल 8 बढी प्रहार। रामे मगर र विजय श्रेष्ठ इन्हान्सले 4 अन्डर 68 अङ्क जोडे र संयुक्त रूपमा दोस्रो स्थानमा रहेका छन्। विजय र रामे शीर्ष स्थानमा रहेका उमेशभन्दा 4 स्ट्रोकले पछि रहेका छन्। शुक्रबहादुर राई, राजेन्द्र श्रेष्ठ प्रधान र दक्षिण एसियाली खेलकुद चाहका दोहोरो स्वर्ण विजेता सुभाष तामाङले समान 3 अन्डर 69 अङ्क जोड्दा समग्रमा चौथो स्थानमा रहेका छन्। 4 दिने प्रतियोगितामा 44 प्रोफेसनल र 17 एमेचर खेलाडीको सहभागिता रहेको छ। यो प्रतियोगिताको कुल पुरस्कार राशि 7,25,000 हो। प्रतियोगिताको विजेताले मात्र 1,30,000 प्राप्त गर्ने। कोरोनाको कारण प्रोफेसनल गल्फ टुर 1 वर्ष रोकिएको थियो भने यो प्रतियोगितासँगै प्रोफेसनल गल्फको पनि सुरुवात भएको छ। नेपाल सुपर लिग एनसीएल अन्तर्गत धनगढी फुटबल क्लबले राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर विशाल राईलाई मार्की खेलाडीको रूपमा सार्वजनिक गरेको छ। सोमबार आयोजित कार्यक्रममा धनगढी फुटबल क्लबले आफ्नो मार्की खेलाडी सार्वजनिक गर्यो। सोही कार्यक्रममा सम्झौता पनि गरेको छ। गो ड्रिमर्सले धनगढी फुटबल क्लब खरिद गरेको। गो ड्रिमर्सका अध्यक्ष सुभाष शाही र विशाल राईले सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता 1 सिजनको लिगको लागि भएको हो। के कति रकममा अनुबन्धन गरिएको भनेर दुवै पक्षले खुलाउन चाहेन। राईले टिमसँग अनुबन्धित भएपछि विशाल राईले धनगढीले उपाधि जित्नकै लागि उत्कृष्ट विदेशी खेलाडीहरूलाई समेत भित्राइसकेको कारण पनि आफू धनगढीसँग अनुबन्धित भएको बताएका छन्। अरू 2-3 वटा क्लबहरू छन् कुरा थियो, तर म चाहिँ दाइहरूले कन्भिन्स गर्नु भएन। दाइहरूको टार्गेट चाहिँ जित्ने यसै टिम पनि राम्रै बनाउने एउटा टार्गेट रहेछ। अब टिममा धेरै चाहिँ अप्सनबाट आउने भए पनि मेन चाहिँ मलाई चाहिँ फरेन प्लेयरले असर पार्छ जस्तो लाग्छ योपालि होइन। त्यसमा फरेन प्लेयरहरू चाहिँ राम्रो चुज गर्नुभएको जस्तो लाग्छ दाइहरूले। र म पनि त्यसमा अब जुन टिमले जित्ने एउटा चान्स हुन्छ त्यही हेरेर नै धनगढी आएको होइन। 27 वर्षीय विशालले सन् 2015 देखि नेपाली राष्ट्रिय फुटबल टिमबाट खेल्दै आएका छन्। उनले राष्ट्रिय टिमबाट कुल 19 खेल खेलिसकेका छन्। यो क्रममा उनले 3 गोल गरेका छन्। मालदिप्स, लाओस र फिलिपिन्स विरुद्ध 3 गोल गरेका थिए। नेपालले बङ्गबन्धु गोल्ड कप, 12औं दक्षिण एसियाली खेलकुद र एएफसी सोलिडारिटी कप जित्दा विशाल नेपाली टिमका प्रमुख खेलाडी थिए। शहीद स्मारक ए डिभिजन लिगमा भने उनले 2066-67 को लिगबाट घरेलु फुटबलको यात्रा सुरुवात गरेका। उनले मछिन्द्र क्लबबाट सबैभन्दा पहिले घरेलु लिग खेलेका थिए। यसपछि उनी मनाङ मर्स्याङदी क्लबसँग पनि आबद्ध भएका थिए। विक्रमसम्म 2070 र 2075 सालमा मनाङ मर्स्याङदी क्लब च्याम्पियन भन्दा उनी टिमका सदस्य थिए भने 2076 सालमा मछिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिग जित्दा पनि उनी
टिमका सदस्य थिए। साथै मनाङले 2071-72 को राष्ट्रिय लिग जित्दा उनी उत्कृष्ट मिडफिल्डर चुनिएका थिए। यिनै विशाल राईलाई धनगढीले आफ्नो मार्की खेलाडी चयन गरेको। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले वैशाख 11 देखि 25 सम्म दशरथ रङ्गशालामा एनएसएल आयोजना गर्दैछ। नेपाली फुटबलमा फ्रेन्चाइज फुटबल लिग हुन लागेको भने यो पहिलो पटक हो। खेल अखिल नेपाल फुटबल संघद्वारा आयोजित एन्फा प्रेसिडेन्ट लिग नेपालगञ्जमा सोमबारदेखि सुरु भएको छ। उद्घाटन खेलमा सुदूरपश्चिमको च्याम्पियन स्टार सिटी युथ क्लबले प्रदेश 2 को च्याम्पियन मनोकामना युवा क्लबलाई 3-0 को अत्यन्त सहज नतिजामा हराएको छ। स्टार युथ क्लबको जितमा रूपबहादुर राणाले 2 गोल गरेका थिए। रूपबहादुर राणा र दीपकराज सिंहको गोलमा पहिलो हाफमा स्टार सिटीले 2-0 को अग्रता कायम गर्यो। 2-0 ले पछि परेको मनोकामना दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने रूपबहादुरले व्यक्तिगत दोस्रो गोल गरे र स्टार सिटीले मनोकामना युवा क्लबलाई 3-0 को अत्यन्त सहज नतिजामा हराएको हो। प्रेसिडेन्ट लिगको शीर्ष 4 टोलीले एन्फाले आयोजना गर्ने राष्ट्रिय लिग खेल्न पाउनेछ। प्रतियोगिता 15 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 10 लाख र दोस्रो हुने टिमले भने 5 लाख प्राप्त गर्नेछ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।